लुगा फेर्न जानु पर्यो होइन त्यो पकाएको उयो त छालबिछल हुन्छ नि त. ल हेलो नमस्ते सबैजनालाई. फेरि पनि मेरो दिदी र म चाहिँ आइपुगेको छौँ. आज चाहिँ मेरो दिदीको लास्ट भिडियो. अब भोलि जाँदै हुनुहुन्छ भरे भनौँ न बेलुका नाइटमा. दिदीहरू चाहिँ सक्नुहुन्न क्या, गाडीमै कम्फर्टेबल हुन्छ अरे. त्यही भएर आज किनेमाको अचार दिदी खानुभएको छ नि होला. किनेमाको अचार होइन यो चाहिँ भुजुरी है यिनीहरू पापड. अनि दिदीहरू भेज खानुहुने अरे. मैले चाहिँ यो नखाइकन कस्तो पानी बिग्रेछ क्या मेरो अचार. टिमुरको अचार पनि हाल्छु खानु. दाल हाल्नु भेना अलिकति अचार हाल्नु. कस्तो स्पिड खानु भएको भेनाले. किनेमाको अचार हाल्नु थियो नि. चाख्नु त एक छ मन पराउँछ झोल चाहिँ. खोर्सानी चाहिँ मलाई छानेर दिनु ल. यस्तो सुक्यो खोर्सानी के रहेछ मसला पापाले ल्याइदिएको मैले गरेँ हो. त्यो उयो के अरे उयसको अघि फर्सीको मुन्टा मुन्टाको के. म त कपाल भनेको कस्तो हिँड्दा हो विचार. अस्ति सोनीले भनेको थियो है. अब अस्ति नै भन्यो मेरो बुचा र पापा र मम्मीले बनाएर पठाइदिनु भएको है. यो चाहिँ उताबाट दिदी आउँदा ल्याइदिनु भएको होइन. ऊ पानी छ पापा. ए पापा भएन कस्तो मिठो हजुर. कस्तो मिठो छ किनेमा पनि मिठो खाएको रहेछ नि त. चिप्लो चिप्लो नि त त्यति भए पनि बनाइदिनु भएछ है बुढाबुढीले. आमाले बनाएको बुवाले. ए पापाले बनाउनु भएको. आमाले बुवाले बनाएको मिठो खाएको रहेछ. अँ र त मैले अस्ति चाहिँ अर्को खाएको हो. यो चाहिँ खाएको थिइनँ क्या. मैले अचार खाएको छुइनँ एकछिन. म पहिला मासुसँग टेस्ट गर्दैछु. टिम्बुको अचार चाहिँ भुटेर बनाउँछ कि न भुटी बनाउँछ. म सोध्छु क्या अहिले. म भिजन सोधेँ बेसी हाल्छु बनाएर राख्छु कि नभए बट्टा. उताको टिम्बुर ए मिठो हुँदैन. कहाँको टिम्बुर त यो बौद्धतिरको. बौद्धमा चाहिँ कहाँबाट ल्याउँछ. पाहाडतिर लेकतिरकोबाट हो. कस्तो मिठो टिम्बु छ नि. यो म पठाइदिन्छु नि त. नत्र मिठो छ बौद्धमा चाहिँ प्योर. यो हामीले खाने पनि बौद्धकै होइन. अब तर टेस्ट फरक फरक होला. हो हो मिठो छ यो. उता अब हाम्रो जस्तो छैन क्या. यो चाहिँ मिठो छ तर उता पनि मलाई त किनेर खाँदिनँ. कान्छीले दिएको टिम्बु देख्छु अहिले खाने. यहाँ म त मन पर्दैन यो चाहिँ. भेनाले ल्याउनु भएको थियो क्या अघि नै. अघि नै होइन हिजो ल्याउनु भएको थियो के अरे. ओरिजिनल पाउँछ क्या दिदी त्यो चाहिँ. होइन दाल हाल्नु है. म त खाँदा दाल अचारसँग खान्छु. कस्तो मिठो छ दाल पनि नखानु दाल. तपाईँले भने जस्तै बनाइदिएको छु दाल हो. त्यही भएर मैले खाएको जानेर किन दिन्छु. नत्र त खोर्सानी जिरा है अनि धनियाँ हालेर मस्तसँग झान्दैको छु. फेरि यस्तो झानेको चाहिँ जान्छ नि. अरू बेला मैले अल्छी लाग्छ र झान्दिनँ नि त कुनै कुनै टाइममा. होइन माम हाल्छु है म तपाईँ. होइन यो टिम्बु साह्रो मिठो छ. हो मिठो छ क्या. मिठो न म त आलु सिमीसँग कति मिठो हुन्थ्यो है. यो मन पनि भयो. मिठो लाग्छ यस्तो नमिठो र मिठो हुन्छ टिम्बुर. मलाई त थाहा छैन. अब टिम्बुर भन्छ अब सबै मिठो होला भन्छु म. तर है पहिला पहिला हामीले त उता हुँदा खाएको थियौँ न टिम्बुर. थाहा पनि छैन यहीँ आइकन थाहा पाएको है मैले त. टिम्बुर खानु राम्रो अरे नि त. राम्रो अरे है. यता पनि जान्छ अहिले चाहिँ होला. पहिला हामीलाई थाहा नभएको होला गाउँमा भएर है. तरतिर बसेर थाहा नभएको होला है. फर्सीको मुन्टाहरू त केही त्यसै गरेछ नि. कस्तो छ बाहिर पानी परिरहेछ.
Bằng hả? Lấy đấy.
छ यो टिमुरको त कसरी बनाएर छ तपाईँलाई म भने भने टिमुर हालेर पठाइदिन्छु म बौद्ध गएको बेलामा अनि बनाएर मजाले राख्नु तेल पनि छैन नि यो टिमुरमा दिदी हल्का होला हल्का छ त्यस्तो साह्रो छैन थुक्पाहरूसँग खानु पनि मिठो मम्मैसँग पनि मिठो हुन्छ यो मिठो मम्मैसँग पनि थियो एकदमै भएन अलिकति माम थप्ने हो म त खाँदिनँ के हो म त खानु आलु छ धेरै तपाईँ खानु दिदी छ त्यहीँ तपाईँ खानु त सबै सक्नु भयो हालिदिउँ अलिकति मामा हालिदिन्छु खोर्सानी खानेर यहाँ यो खाने काँक्रा काँक्रा सफल हुन्छ क्या काँक्राले तपाईँहरू गएपछि कति दिनसम्म मलाई सुन्ने हुन्छ नि तर फेरि बिजी भएर होला कि त सोच्ने एक्लै भएको बेलामा चाहिँ कस्तो सुन्ने भएको हुन्छ नि हिजो म सुते भनेर गएँ नि आमा कस्तो पिर परेको तपाईँहरू भोलि जान्छ सुने उता गएको भनेर एकछिनसम्म कस्तो दिमागमा असर परेको जस्तै हुन्छ क्या है ला सुनि उता गयो होस्टल गयो तर हाम्रो घरमा फेरि मान्छे टुट्दैन नि त आइराख्नुहुन्छ छोरा मान्छे छोरी मान्छे सबै आफ्नो पाहुनाहरू कहिले हुँदैन म एक्लै चाहिँ कहाँ एक्लै त कहिले नै हुँदैन फुर्सद पनि हुँदैन कतिलाई भिडियोमा देखिन्छ अब आफ्नो माइतीपट्टिको चाहिँ घरपट्टिको चाहिँ अलिक मान्नुहुन्न अनि त्यही भएर पनि हो आफन्तहरू देखाउने कुरा नै हुँदैन नत्र त म त एक्लै त कहिले हुँदिनँ नि त बिहान राम्रो है मजाको राम्रो कोही न कोही आइराख्नुहुन्छ म बिजी नै भइरहन्छ सुत्ने बेला पनि धेरै हुन्छ भात खाइसकेन त सब्जी भात सबै भातले चाहिँ अलिकति भात खानु भएन अन्त त्यही भएर म चाहिँ खाइदिएको है फोटो आलु भुज राम्रै छ मिठो भएको मिठो छ भारी भएको होला धेरै खाने छ बेलुका बेलुका खाने बानी छैन नि त दिदीको अनि यहाँ आएपछि अलिक खाइराख्नुहुन्छ मैले मिठो मिठो बनाएर दिन्छु नि त त्यही भएर मिठो मिठो पनि साह्रै मिठो बनाउनु थालेको छ क्या अब मिठो बनाउनु चाहिँ यसको झुस क्या अहिलेको यो केलाको साह्रै मिठो बनाउनु भन्नु थालेको छु है अचर भेना जे पनि मिठो भन्यो पहिला त के भन्नु र अहिले त कोन्त आफै सिक्दो रहेछ त आउँदो रहेछ त मैले कहाँबाट सिकेको भने नि खास एकदम नडाडिकन भन्नुपर्दा जब यो मुकबाङ भिडियो मैले आफै खुद गर्नु थालेँ नि भिडियो चाहिँ
त्यहाँबाट पहिला पहिला चाहिँ ज्वाइँ हुँदा चाहिँ ज्वाइँले पकाएर दिन्थ्यो मलाई, अब छुट्टीमा आउँदा आउँदा पकाएर दिन्थ्यो, मैले गर्थेँ होइन, अनि आफूलाई नमिठो लाग्नु थाल्यो क्या, अनि त्यो एकताल पकायो दुईताल पकाउ पकाउँदा पकाउँदै मिठो भुने क्या बानी नै पहिला चाहिँ भ्रम के परेको थियो भने ज्वाइँले पकाउँदाखेरि छुट्टै टेस्ट आउने, मैले पकाउँदाखेरि एउटै नमिठो नआउने क्या, त्यो कुखुराको मासु त्यो कुखुराको मासु पोल्ट्री पकायो भने ठस गनाउने क्या काँचो काँचो के स्मेल त्यस्तो टाइपको आइदिने मैले पकाउँदा, अनि मेरो दिमागमा कस्तो पऱ्यो भने ए बाहिरको यो मसला बट्टा मसलाहरू हाल्यो भने चाहिँ टेस्टी हुने रहेछ भन्ने भ्रम भयो क्या मेरो दिमागमा, आमामा मैले कति किनेर ल्याएँ धनै नमिठो खानै सकिनँ झन् त्यो त, बाहिरको त्यो मसलाहरू प्रायः अब खाइँदैन हामी बट्टाको मसलाहरू कहिले पनि युज गर्दैन क्या, अनि झन् भ्रम मेरो पऱ्यो त्यहाँदेखि बनाउँदा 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 एक दिन त झन् उयो लक्ष्मी मम्मीलाई बोलाएँ कि खानलाई आउनुहुन्थ्यो नि त, कहिले के बनाउनु ल खान त मैले कुखुरा मासु बनाएको छु मुचाला त भर्नु नसकेर होला नि त लक्ष्मी मम्मीले मलाई केही भनेन गनाएर खाएन, म घरमै खान्छु कि अथवा के भने मैले बिर्सेँ क्या खाएन, अनि पछि सेकेन्ड टाइममा नै खान्न कि होइन त्यस्तै गनाएको छ भनेर होला नि त, तर त्यो टाइममा चाहिँ मेरो हात बसिसकेको रहेछ क्या पकाउने, तर अब मलाई त त्यो बेला पनि मिठो लाग्थ्यो फर्स्ट सेकेन्ड टाइम पनि मिठो लाग्थ्यो नि त, पछि त निकै खायो अनि त्यहाँबाट चाहिँ काइन्डले पहिला त बनाएर ऊ यहाँनिरको गङ्गा दिदीले पनि त्यसै भने क्या मगरनी दिदीले पनि हो त पहिला त खानै नसक्नु पर्छ साह्रै टेन्सन लाग्थ्यो, अहिले त मभन्दा दामी बनाउनु थालेछ त्यो कुकहरू चाहिँ सिकेर भन्दा पनि आफूले बनाउँदा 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 प्र्याक्टिकल भइहाल्छ बसेर छोरा मान्छेहरूलाई चाहिँ त्यति अब यसमा अब उनीहरूको तान नभएर होला अब त्यो हाल्दा पो हुन्छ कि यो हाल्दा पो हुन्छ कि भन्ने खालको सोच होला, हामी छोरी मान्छेले चाहिँ पाएको दान भएर होला पकाउँदा पकाउँदा यसमा यो सेट हुन्छ यसमा यो सेट भइहाल्छ थाहा हुने भइहाल्ने क्या हामीलाई चाहिँ अटोमेटिक नै दिमागमा आउने क्या भयो म त खान्न म त प्रफेक्ट आयो यस्तो चाहिँ खानु थालेको छु मैले धेरै भएको छ नि यो खाना इन्डियाबाट आयो भने म खानु थालेको छु न त पहिला त रुच्दै नरुच्दै यो पनि म खाँदिनँ थिएँ त अनि यो काँक्रा काँक्रा त पटक्कै मन नपर्ने न गुलियो न अमिलो न नुनिलो पानीमा नै जब त्यो काठमाडौँ आयो गर्मीमा त्यो खुरकुटमा बिचरा बेच्नु राखेको अक्टोबरे खोर्सानीसँग पाहाडे काँक्रा अझै पनि याद आउँछ तिर्खा लागेको त्यस्तै अब दोकान छैन पानी साथमा थिएन काँक्रा मात्रै बेच्नु राखेको बसेर चम्की चम अक्टोबरे खोर्सानी र त्यो काँक्रा खाइदिएकोदेखि त्यो मिठो जिब्रोमा लागेदेखि काँक्रा खान थालेको हो र न म पहिला काँक्रा खाइदिन्थेँ यो नानुन नानुनिलो नागुल त्यस्तै हुन्थ्यो त्यो हामी चाहिँ धेरै भाएर के दिदी त्यस्तो हुँदो रहेछ न रसिलो अब गाजा त गुलियो गुलियो हुन्थ्यो गाजा चाहिँ खान्थे यो काँक्रा त मनै पर्दैन थियो मलाई चाहिँ सबै मनपर्छ मुला चाहिँ अलिक ठिकै लाग्छ मुला पनि मनपर्छ तर अब त जबरजस्ती भयो नि खान्छ गर्मी पनि बढेछ अनि माम पनि धेरै खाइन्छ अनि त्यसले डाइजेस्ट हुन्छ भनेर खाइदिन्छु त्यो चाहिँ उही झन् लड्यो त हजुर के प्लेयर झन् लड्यो अब भ्यान भेनाको ब्याकग्राउन्ड म्युजिक आउँछ खाक खुक थु किनेमामा यो किनेमाको गन्धले झिङ्गा आउने है न त आउँदैन थियो बहिनी अझै अलि चाहिँ आउँछ तर आज चाहिँ कति खाएको त्यति नखानु त्यति नखानु अलिकति खानु फुक्का मामसँग चाहिँ ठिक हुन्छ तपाईँलाई ग्यास्ट्रिक हुन्छ है उयो
दाल पनि पिएन तपाईले तातो दाल अलिकति पिको भन्थे अस्तिको त अघि एक लिटर पानी खाइसक अनि मलाई चाहिँ आलु तँलाई पटक्क नमन पनि भन्थे तपाईले नि छोडेछ त आलु झन् अन्त नि अगाए क्या त्यस्तो आलु न त आलु फेरि यस्तो आलु चाहिँ मनपर्छ फ्राई चाहिँ त्यस्तो त मलाई त न्याक्कै लाग्छ त्यस्तो खाँदिनँ कहिले आलु भुजी बनाउनु नि त म घरमा मलाई त पटक्क मन पर्दैन म त अझै मलाई त रातो दाल अनि यो भुजुरी अनि मामफुर र परेको भयो भने झन् त्यही खाँदिनँ होला हो मनपर्छ मलाई त आलु भुजुरी त किन हो किन हो मनै पर्दैन झन् न नुन लाग्छ न के लाग्छ त्यसमा लाग्छ लाग्छ खाने बानी भएर होला मलाई त लाग्दैन त्यो माथि माथि मैले यो बनाउनुलाई पनि गुरुङ सरबाटै सिकेँ क्या ज्वाइँबाटै म त आउँदैन थियो यस्तो बनाउन दालको छिटा धोइहाल्नु नानी जान्छ त साबुन यसो जान्छ न त त्यो वाइट भेस्टमा त हो उहाँबाट पेन लगाएर आएन हतार भएर त्यसिकै चढ्यो होइन यस्तै हाफपेन्टमा अनि यस्तै त ठिकै छ त गर्मीमा फुल पनि देखिन्छ यही भेन हाफपेन्ट त अनि के अस्ति लगाउने यस्तो लङ ट्राभलमा अन्त त्यहाँ ऊ त्यो बस ब्राक माछा पकडिँदै कता आएपछि त म पेन लगाउँछु भन्छ उतैबाट उता इटालीबाट आउँदै हाफपेन्टमा आउनुभएको थियो ए त्यहाँबाट बाटोमा ट्याक्सीमा लाउनु भयो होला या त्यो प्यान्ट लगाएन यही त्यतिकै आएको त मैले कराइदिएको त त्यतिकै आएको कसले पेन लगाउँछ अचानक गर्मीमा के हात पनि छ नभए नजस्तो त्यो तपाईँ खाने नि तपाईँ खाने भयो भेनाको चाहिँ दाल लागेछ यस्तोमा गएर त चुहाएर खानुपर्छ दुई ठाउँ दुई ठाउँ होइन उछिट्यो होला कस्तो मिठो भएछ किनेमा त साह्रै म पनि गएर पकाउँछु कम्ती खान्छ नि हो भेना हातै लाग्दैन फेसबाट दिए पेट पनि साफ गर्छ ग्यास्ट्रिक होला नि राम्रो गर्छ रहेछ है मलाई त थाहा थिएन मलाई त जे के पनि नगरे पनि मिठो लाग्छ अन्त यो मेवा त अचार चाहिँ मिठो लाग्छ के को मेवाको अचार हुन्छ र काँचोको कसरी छिचेर त्यो आँप जस्तो बनाएर बोक्रा छिल्यो मजाले धोयो भित्रको दानाहरू सबै निकालेर अनि कोरेसोमा कोऱ्यो अनि त्यो कोरेसोमा कोरेर त्यहाँबाट नै उल्छ क्या सबसँग मिलायो कम्ती मिठो हुँदैन सोनीले मेवा खानु पाएन भने सुचाएर ठुलो बाबाले देखेको थियो होला भेनाको पानी थु त्यो बसमा बसेको छ उतिर थुक्दैन फेरि अरूतिर त्यहाँ थुकन भनेको अरूलाई लाग्यो भने कस्तो बिस्मत हुन्छ होइन थुकेको बसमा फ्रिजमा राख्दा दामी भएछ हो ल हामी चाहिँ अब गफ गर्दै खान्छौँ बिस्तारै सकिम अब है अनि भन्दै मेरो दिदीहरू अब आज जाँदै हुनुहुन्छ फेरि आउनुहुन्छ काम पऱ्यो भने आज यो किनमा बनाएर किनमा बनाएर झिङ्गा आउनुभयो दिदीको चाहिँ त्यो ट्रिटमेन्टको फलोअपहरू छ नि त अनि त्यो भन्दै अब यो भिडियोबाट चाहिँ बिदा लिन्छौँ बाई बाई।